नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन गौतम। नमस्कार, म सिमरन लुइटेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस। 104 वर्षीय जहानिया राणा शासन अन्त्य भएको दिन। 501 कैदीबन्दीको सजाय मिनाहा, 12 जनालाई आम माफी। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दोहोरो चरित्रले राजनीतिक निकासमा बाधा पुगेको विश्लेषण। प्रचण्डकै बलमा बनेको वर्तमान सरकार उनकै कारण सङ्कटमा परेको टिप्पणी। प्रतिनिधि सभामा शुक्रबार पनि एमसीसी प्रस्ताव टेबल भएन। नेकपा एमालेको अवरोधका बीच आदिवासी जनजाति आयोगको प्रतिवेदन 2077-78 पेश। अर्को बैठक आइतबार बस्ने। विश्व बैंकबाट प्राप्त हुने 18 मिलियन अमेरिकी डलर थप ऋण सहायता स्वीकार गर्ने सरकारको निर्णय। फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 हेरफेर पनि गर्ने। एमसीसीको बारेमा सहमति जुटाउने प्रयासमा छलफल गर्न बसेको सत्तारूढ गठबन्धनको बैठक आइतबार फेरि बस्ने। शनिबारको बैठकमा सहमति नभएपछि प्रयास अझै जारी। भारतको विशेष अदालतद्वारा 14 वर्ष अघि भएको श्रृङ्खलाबद्ध बम विस्फोटको घटनामा संलग्न 38 जनालाई फाँसीको सजाय, 11 जनालाई आजीवन जेल, 28 जनालाई सफाई। र आइसिसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटमा नेपालको विजयी सुरुवात। अल अमेरात क्रिकेट मैदानमा घरेलु टोली ओमान विरुद्ध नेपाल 39 रनले विजयी। अब समाचार विस्तारमा। आज फागुन 7 गते प्रजातन्त्र दिवस। 104 वर्ष लामो जहानिया हुकुमी शासन अन्त्य भएको दिन। 2007 साल फागुन 7 गते निरङ्कुश र हुकुमी राणा शासनको अन्त्य भई मुलुकमा प्रजातन्त्रको उदय भएको सम्झनामा यो दिन राष्ट्रिय प्रजातन्त्र दिवस मनाइन्छ। 2007 मा नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सशस्त्र क्रान्तिलाई राजा त्रिभुवनले साथ दिएपछि मुलुकमा प्रजातान्त्रिक शासन व्यवस्था स्थापना भएको हो। जङ्गबहादुर राणाले सुरु गरेको जहानिया एकतन्त्री शासन 104 वर्ष चल्यो। त्यो कालखण्डमा कार्यकारिणी, विधायकी तथा न्यायपालिकाका हरेक अधिकार राणामा मात्र निहित थियो। अधिकार र राज्य स्रोत राष्ट्रिय हितभन्दा राणा हितका निम्ति प्रयोग हुन्थ्यो। राज्य सञ्चालन शैली स्वेच्छाचारी र परिवारमुखी थियो। विक्रम सम्वत 1903 मा तत्कालीन राजा सुरेन्द्र वीरविक्रम शाहले मुलुकको शासनभार श्री 3 महाराज जङ्गबहादुर कुँवरलाई सुम्पिएपछि जङ्गबहादुरले आफूलाई शक्तिशाली देखाउन कुँवरबाट श्री 3 महाराज र राणा लेख्न थाले। सामान्य सैन्यबाट शाही घरानामा उक्लिएको अनुभूति दिलाउनकै खातिरमा राणा थर भित्रिएको हो। सँगै मुलुकको शासनभार भाइ छोरामा सीमित गराएका थिए। राणा शासनसँगै एकपछि अर्का राजाहरू अधिकारविहीन थिए। राजा त्रिभुवनले प्रजा अर्थात् जनतासँग मिलेपछि प्रजातन्त्र स्थापना भएको हो। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा 501 जना कैदीबन्दीको कैद सजाय माफी दिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले कैदीबन्दीको भुक्तान हुन बाँकी कैद कट्टा गरी माफी मिनाहा दिनुभएको हो। राष्ट्रपति कार्यालयका अनुसार प्रकाश शेर्पा फिनासा भन्ने फुर्बा शेर्पा समेत 501 कैदीको भुक्तान हुन बाँकी कैद कट्टा गरी माफी मिनाहा भएको छ। सर्वोच्च अदालतको गत साउन 19 गतेको परमादेश समेतको आधारमा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 लागू हुनु पूर्व गरेको कसुरमा जन्मकैदको सजाय तोकिएकालाई कैद छुट दिइएको हो। यसैगरी आङनीमा शेर्पा समेतका 12 जनाको विभिन्न अदालतबाट विभिन्न मितिमा भएका फैसला बमोजिम कैद, जरिवाना, सर्वस्व लगायत सजाय माफी गरिएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। झण्डै 3 दशकदेखि नेपालको राष्ट्रिय राजनीतिमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चर्चा परिचर्चा भइरहन्छ। 10 वर्षसम्म चलेको सशस्त्र युद्धदेखि शान्ति प्रक्रियामा आएपछिका 17 वर्षसम्म नेपाली राजनीतिको चर्चामा प्रचण्डको नाम छ। तर उनले देश र जनताका लागि यो 3 दशकमा के कति काम गरे, आफूले गरेका प्रतिबद्धता पूरा गर्न सके कि सकेनन् भन्ने पेचिलो प्रश्न अहिले प्रचण्ड समक्ष तेर्सिएको छ। आफूले देशको नेतृत्व गर्दा होस् वा हरेक पटक सरकार परिवर्तन हुँदा प्रचण्डको भूमिका दोहोरो चरित्रको भयो भन्ने असन्तुष्टि सर्वत्र चुलिएको छ।
नेपालको राजनीतिमा प्रभावी व्यक्तित्वको रूपमा लिइने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई राजनीतिले कसरी चिन्नुपर्ने हो भन्ने प्रश्न आफैमा अनुत्तरित छ। प्राय सबैजसो राजनीतिक दलहरूसँग सहकार्य गरिसकेका प्रचण्ड पछिल्लो समय कसैसँग पनि खुशी देखिँदैनन्। न त कुनै पनि राजनीतिक पार्टी र तिनका नेता प्रचण्डसँग खुशी देखिन्छन्। सबैले प्रचण्डसँगको सहकार्यलाई धोकाको रूपमा चित्रण गरिरहेका छन्। यहाँसम्म कि अधिकांशले प्रचण्डलाई राष्ट्रिय समस्याको रूपमा चित्रित गरेका छन्। कुनै समय शक्तिशाली हस्ती मानिने प्रचण्डमा पछिल्लो समय राजनीतिक विचलन आए जस्तो देखिन्छ। प्रचण्डका हरेक भाषण निराशा, असन्तुष्टि र आक्रोशले भरिपूर्ण देखिन्छन्। नेपाली राजनीतिले प्रचण्डमा रहेको यो आक्रोश र निराशा कहिलेसम्म थेग्न सक्ला? उनकै पार्टी भित्रका अन्य नेताहरू समेत प्रचण्डसँग सहकार्य गर्न सहमत छैनन्। किन? यस विषयको समीक्षा कसले गर्ने? कुनै समय देशको होनहार पात्रका रूपमा चित्रित र जनअनुमोदित व्यक्तित्वको यो प्रकारको अवस्थाले राजनीतिलाई मात्र होइन, सिङ्गो देशलाई नै नोक्सान भइरहेको विश्लेषकहरूको भनाइ छ। किनभने उनको व्यक्तित्वसँग 17,000 को बलिदानी र 10 वर्षसम्मको त्रासदीपूर्ण विध्वंस समेत जोडिएको छ। अहिले नेपालको राजनीति स्थिर छैन। राजनीतिलाई सम्भावनाको खेल ठान्ने 4-5 जना नेताहरूको बाहुबल भित्र देशको सिङ्गो राजनीति कब्जा भएको छ। त्यसमा पनि सबै प्रकारको सत्ता आफ्नो कारणले बन्छ र भत्कन्छ भन्न रुचाउने प्रचण्ड र देशको राजनीतिले गति लिन नसकेको र सधैँभरि बन्ने र भत्कने गरेको दुष्चक्रले सिङ्गो देश नै वारिन पारीको दोसाँधको अवस्थामा पुगेको बारे प्रचण्डले किन समीक्षा गर्दैनन्? राजनीतिलाई टुटाउने र फुटाउने व्यक्तित्वको पहिचान बारे समीक्षा नगरेसम्म देशको राजनीतिले पार पाउन सक्ने अवस्था छैन। प्रचण्डले हरेक पटक नीतिविहीन नेतृत्वको रूपमा रहेर सत्ता गठजोडलाई प्रमुख उपलब्धि मानेका कारण न 2/3 को सरकार टिक्न सक्यो, न उनकै जोडबलले बनाएको वर्तमान सरकार टिक्ने अवस्थामा रह्यो भन्ने विश्लेषण सुरु भएको छ। उनले पार्टी र सरकारमा देखाएको दोहोरो चरित्रले देश अहिले अत्यन्तै कठिन अवस्थामा छ। राजनीतिक दलहरू जनताको नजरमा गिरिरहेका छन्। प्रचण्ड र उनले नेतृत्व गरेको पार्टी जनआक्रोशको घेरामा छ। तर पनि सम्बन्धित नेतालाई यी समग्र परिस्थितिको गाम्भीर्यता बारे मतलब छैन। यो नै राष्ट्रिय विडम्बना हो। एमसीसी होस् वा अन्य सन्धि सम्झौता, सबै विषयमा गाली र तालीको भरमा जिम्मेवार नेता नाच्न पुग्दा देशले निकास पाउन सकिरहेको छैन। नेतृत्व त्यही हो जो वास्तविकतासँग अविचलित रहन्छ, सत्यको पक्षमा अडिग रहन सक्छ। सत्य छ भने निर्भीकताका साथ त्यसको ओकालत गर्न सक्छ। गलत कुरालाई सबै ठाउँमा गलत हो भन्न सक्छ। नेता सर्वसम्मत हुँदा मात्र राजनीतिले निकास पाउँछ। जनताले नेता र नेतृत्वप्रति भरोसा गर्छन्। जनताले नेतालाई अभिभावकको रूपमा स्वीकार गर्ने गर्छन्। यसो हुन सकेन भने कुनै पनि नेता जनताको नेता हुन सक्दैन। अहिले यही विषय गम्भीर प्रश्नको रूपमा नेपाली राष्ट्रिय राजनीतिमा नै खडा भएको छ। प्रचण्ड राष्ट्रिय समस्या हुन् कि राष्ट्रको लागि प्रचण्ड समस्या भन्ने राजनीतिक विसङ्गतिको शिकार प्रचण्ड भएका हुन् कि प्रचण्डको शिकार नेपाली राजनीति भएको हो भन्ने कुराको समीक्षा गर्न ढिला पो भइसक्यो कि? माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका बीच शुक्रबारको प्रतिनिधि सभा बैठकमा आदिवासी जनजाति आयोगको प्रतिवेदन 2077-78 पेश भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबाको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले आदिवासी जनजाति आयोगको प्रतिवेदन 2077-78 पेश गर्नुभएको हो। शुक्रबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी नेकपा एमालेले संसदको अवरोध जारी राखेको छ। बैठकमा एमाले सांसदहरूले पक्षपातपूर्ण व्यवहार, मुर्दाबाद, संवैधानिक सर्वोच्चता कायम गर, पार्टी फुटाउने षड्यन्त्र गर्न पाइँदैन, गैर संसदलाई बैठकमा प्रवेश निषेध गर, पदीय मर्यादा कायम गर, हाम्रो विरोध जारी छ लगायतका नाराबाजी गरी सदनको अवरोध कायमै राखेका छन्। सभामुख सापकोटा अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभामा विचाराधीन रहेका विधेयकहरूलाई पारित गर्न तथा कानुन निर्माणको कामलाई अगाडि बढाउनका लागि संसदमा भइरहेको अवरोध खोल्न अनुरोध गर्नुभएको थियो।
सदन सुचारू हुन सकेको छैन। सभामा विचाराधीन रहेका विधेयकहरूलाई नियमअनुसार पारित गर्ने, आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानुन निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोधका कारण प्रभावित हुन पुगेको कुराप्रति ध्यान आकर्षण गराउँदै अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु। प्रतिनिधि सभाको आगामी बैठक फागुन 8 गते आइतबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। सरकारले कोरोना संक्रमणको आकस्मिक प्रतिकार तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाको लागि विश्व बैंकबाट प्राप्त हुने 18 मिलियन अमेरिकी डलर थप ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। शुक्रबार मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै सञ्चार, सूचना तथा प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय बीमा संस्थान सञ्चालक समितिको अध्यक्ष गंगाराम कँडेलको राजीनामा स्वीकृत गर्ने निर्णय भएको पनि बताउनुभयो। प्रवक्ता कार्कीले नवीकरणीय ऊर्जा अनुदान नीति 2078 स्वीकृत गर्ने, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 हेरफेर गर्ने पनि निर्णय गरेको जानकारी दिनुभयो। प्रवक्ता कार्कीका अनुसार सरकारले काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 स्थित गोविन्द मगरले पंक्षी पालेको स्थान र चितवनको राप्ती नगरपालिका 6 स्थित अनिता पशुपंक्षी कृषि फार्मलाई केन्द्रको मान्यता दिएको छ। ती स्थानको 100 मिटर वरपर पंक्षी नष्ट गर्ने कार्य सकिएको, 42 दिनसम्म बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरी रोग नियन्त्रण गर्ने निर्णय गरेको छ। अध्यक्ष गंगाराम कँडेलको राजीनामा स्वीकृत गर्ने, नवीकरणीय ऊर्जा अनुदान नीति 2078 स्वीकृत गर्ने, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 हेरफेर गर्ने, काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 स्थित गोविन्द मगरले पंक्षी पालेको स्थान र चितवन जिल्लाको राप्ती नगरपालिका 6 स्थित अनिता पशुपंक्षी कृषि फार्मलाई केन्द्र मानी उल्लेखित स्थानको वरिपरिको 100 मिटरसम्मको क्षेत्रमा पंक्षी नष्ट गर्ने कार्य समाप्त भएको मितिबाट 42 दिनको अवधिसम्मका लागि बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरी रोग नियन्त्रण गर्ने। सरकारले औषधि दर्ता चौथो संशोधन नियमावली 2078 लाई स्वीकृत गर्ने र नेपाल मेडिकल काउन्सिल 5औं संशोधन नियमावली 2078 लाई स्वीकृत प्रदान गर्ने निर्णय समेत गरेको छ। एमसीसी को बारेमा छलफल गर्न बसेको सत्ता गठबन्धनको बैठक आइतबार फेरि बस्ने निर्णय गरेर सकिएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को अन्तिम निर्णय गर्ने भन्दै शनिबार बसेको सत्तारूढ गठबन्धनको बैठक आगामी आइतबार बस्ने गरेर सकिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री कार्कीले एमसीसी परियोजनालाई सार्वभौम संसदमा छलफल गराएर एउटा निष्कर्षमा पुर्याउने विषयमा छलफल भएको बताउनुभयो। बैठकमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एमसीसी परियोजनालाई टुङ्गोमा पुर्याउन चाहने धारणा राखेको भन्दै साझा धारणा बनाउने प्रयासमा बैठक आइतबार पनि बस्ने तय गरिएको मन्त्री कार्कीले बताउनुभयो। पुर्याउने विषयमा नै आज संक्षिप्त बैठक भएको छ र अर्को बैठक, मलाई गाली नगर्नुहोला, अर्को बैठक 8 गते बिहान 10 बजे बसेर हामी यसलाई निर्णयमा पुर्याउँछौँ।
मन्त्री कार्कीले संसद सुचारू रूपमा सञ्चालन गराउनु प्रधानमन्त्रीको दायित्व भएकाले प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालुवाटार गएको पनि स्पष्ट गर्नुभयो। भेटघाटमा अध्यक्ष ओलीले एमसीसी परियोजना र संसद सुचारू गराउनेमा सकारात्मक रूपले लिने विश्वास दिलाउनु भएको मन्त्री कार्कीको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एमसीसीका कारण पछिल्लो समय सत्तारूढ गठबन्धन नै दुई भागमा विभाजित भएको छ। सत्ता गठबन्धनका एमसीसी विपक्षी दलहरू आपसी छलफलमा व्यस्त छन्। एमसीसीको पक्षधर नेपाली कांग्रेसले पनि छुट्टा छुट्टै भेटवार्ता गरिरहेको छ। यसबाट गठबन्धनको भविष्य अन्योलमा परेको स्पष्ट हुन्छ। नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी एमालेसँग सम्बन्ध सुधार गर्ने प्रयास गरिरहेको छ भने नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी सहकार्यको प्रयास गरिरहेका छन्। वर्तमान गठबन्धन टुट्ने अवस्था आए पनि दलहरू आआफ्नो हिसाबले नयाँ गठबन्धन बनाउने प्रयास गरिरहेका छन्। एमसीसीले नेपाली राजनीतिमा तरङ्ग ल्याइरहेका बेला प्रधानमन्त्री देउवा र प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी ओली बीचको भेटघाटले राजनीति थप रोमाञ्चक बनेको छ। सत्तारूढ गठबन्धनमा एमसीसीकै कारणले समस्या आइरहेको छ भने ओली देउवाको भेटघाटले गठबन्धनको स्वरूप परिवर्तन हुन सक्ने सम्भावना पनि बढेको छ। एमसीसीका पक्षमा प्रधानमन्त्री देउवाको स्पष्ट अडान रहँदा माओवादी केन्द्र र एकीकृत समाजवादी विपक्षमा छन्। यी दुई पार्टीहरूको छायामा अहिले जनता समाजवादी पार्टी जसपा पनि देखिएको छ। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई एमसीसीको पक्षमा रहँदा जसपाकै अध्यक्ष यादव भने विपक्षमा देखिनु भएको छ। शुक्रबार गठबन्धनको बैठक बस्नु अघि प्रचण्ड निवासमा भएको एमसीसी विरोधी नेताहरूको छलफलले गठबन्धन नेतृत्वकर्ता कांग्रेससँग टाढिनु परे पनि माओवादी, नेकपा एस र जसपा छुट्टै समीकरण बनाउने पक्षमा रहेको प्रष्ट देखिन्छ। बिहीबारको गठबन्धन बैठकपछि प्रधानमन्त्रीले एमाले अध्यक्ष ओलीसँग गरेको भेटघाटले निकै चर्चा पाएको छ। एमसीसीको सवालमा कांग्रेसले एमालेको सहयोग खोजेको र त्यसका लागि एमालेसँग गठबन्धन हुन सक्ने सम्भावना बढेको छ र संसदलाई सुचार गरेर एमसीसीको बारेमा संसदमा गम्भीर र जीवन्त रूपले छलफल होस्, यसैका निमित्त प्रधानमन्त्रीजी प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीलाई भेट्न जानुभएको छ। अब विपक्षी दलको नेताबाट यो जुन परियोजना छ यसलाई निष्कर्षमा पुर्याउने प्रधानमन्त्रीजीको प्रस्ताव छ र यसलाई निष्कर्षमा पुर्याउने बारेमा विचार विमर्श सकारात्मक रूपले भएको छ। लामो समयदेखि सत्ता गठबन्धन तोड्ने दाउ कुरेर बसिरहेको एमाले पनि प्रधानमन्त्री देउवाको प्रस्तावमा सकारात्मक देखिएको छ। आसन्न तीनै तहको निर्वाचनमा सत्ता गठबन्धनको सामना गर्न गाह्रो हुने बुझेको एमालेको रणनीति नै सत्ता गठबन्धन तोड्ने हो। कांग्रेस यदि गठबन्धन तोडेर आए एमसीसी लगायत राजनीतिक विषयमा एमालेले सहकार्य गर्न सक्नेछ। उताको गठबन्धन तोडेर उहाँहरू आउन सक्नुभयो भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो पार्टीका अध्यक्षले हिजो साँझ भन्नुभएको कुरा के हो भने हामी त्यसमा छलफल गर्न सक्छौँ, बहस गर्न सक्छौँ, कुराकानी गरौँ, कसरी जाने भन्ने कुरामा यी अहिले आएका इस्युहरूमा हामी छलफल गर्न सक्छौँ। तर उतापट्टिको माया यथावत राखेर यतापट्टि चाहिँ माया लाउन खोज्ने कुरा त्यति नैतिक होइन कि भन्ने कुरा चाहिँ हाम्रो पार्टी अध्यक्षले गर्नुभएको छ। गठबन्धन तथा एमसीसीको बारेमा निर्णायक भनिएको बिहीबार र शुक्रबारको बैठक बिना निष्कर्ष टुङ्गिनुले गठबन्धनको भविष्य खतरामा रहेको स्पष्ट हुन्छ। तर भित्री समीकरण बनिरहे पनि नेताहरू वर्तमान गठबन्धनलाई कायम राख्ने पक्षमै अभिव्यक्ति दिइरहेका छन्। देउवा भने सकेसम्म वर्तमान गठबन्धन कायम राख्ने, नसके एमालेसँग सहयोग गर्ने दाउमा हुनुहुन्छ। बिहीबारको देउवा ओली बैठकपछि शुक्रबार माओवादी, नेकपा एस र जसपाको खुमलटार वार्ताले वर्तमान गठबन्धन तलमाथि भए पनि यी तीन दलहरू सहकार्य गर्ने पक्षमा रहेको संकेत गरेको छ।
अब एमसीसी सत्तारूढ गठबन्धनको भविष्य र काङ्ग्रेस एमाले सहकार्यको सम्भावना 8 गते आइतबारको गठबन्धन बैठकले टुङ्गो लगाउने आकलन गर्न सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपाली र केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमसीसी सम्झौतालाई संशोधन बिना संसदबाट पारित गर्न नदिने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री खनालले एमसीसी सम्झौतामा राष्ट्रघात हुने खालको पक्षहरू भएकोले संशोधन नगरी संसदबाट पारित गर्न नदिने बताउनु भएको हो। एमसीसी सम्झौता केवल करार सम्झौता मात्रै भएकाले नेपालको संसदले अनुमोदन गर्नु आवश्यक नरहेको उहाँले बताउनुभयो। सो सम्झौतालाई संसदले अनुमोदन गरेमा गलत नजिर बस्ने र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धहरू नै प्रभावित हुने उहाँले जिकिर गर्नुभयो। एमसीसी भन्ने सम्झौता यो संसदमा टेबल गर्ने भन्ने प्रश्न आएको छ। यो सम्झौता भनेको दुई देश बीचको भियना कन्भेन्सन अनुरूपको अन्तर्राष्ट्रिय सम्झौता होइन, यो करार सम्झौता मात्रै हो। करार सम्झौताहरूलाई दुनियाँको कुनै पनि संसदमा लगेर अनुमोदन गरिँदैन, नेपालको संसदले पनि गर्नु हुँदैन। धारणा के हो भने यसमा गम्भीर र गम्भीरतम आपत्तिका कुराहरू छन्। यो राष्ट्रलाई घात गर्ने खालका पक्षहरू छन्। यी कुराहरू नसच्चिकन तिनीहरूलाई संशोधन नगरिकन हामी यसलाई पास गर्न दिँदैन। त्यसैगरी नेकपा एमालेका सचिव तथा सांसद योगेश कुमार भट्टराईले वर्तमान सत्तारूढ गठबन्धन टुट्नु अनिवार्य रहेको बताउनुभयो। गठबन्धन अप्राकृतिक रूपमा जोडिएको र जग कमजोर भएकाले टुट्नु अनिवार्य रहेको उहाँको भनाइ छ। सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूले जे व्याख्या गर्नुभएको छ त्यो व्याख्यामा जान्छ। त्यसको मतलब संसदमा अर्को सरकार बन्ने सम्भावना हुँदासम्म त संसद विघटन हुन्न भनेको छ। अनि जब यो गठबन्धन टुट्छ भने संविधानको धारा 76 प्रभावित हुन्छ। त्यो धारा 76ले जे भनेको छ त्यो हुन्छ। त्यो धारा 76 भित्र एमालेको भूमिका जहाँ जहाँ हुनुपर्ने त्यही हुन्छ। धारा 76ले प्रष्ट गर्छ। तर अहिले हामी त्यसमा लालच छैनौँ र त्यसको निम्ति कुनै अभ्यास गरेका छैनौँ। उहाँले एमसीसीको सम्बन्धमा एमालेले धारणा बनाउनु अघि एमालेले उठाइरहेको मागको सम्बोधन हुनुपर्नेमा जोड दिनुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले वर्तमान सत्ता गठबन्धन राजनीतिक बाध्यताको उपज भएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री झाँक्रीले गठबन्धन राजनीतिक प्रणालीको रक्षाको लागि चाहेर वा नचाहेर बनेको बताउनु भएको हो। उहाँले एमसीसी जस्ता विषयहरू नेपालको आन्तरिक राजनीतिमा किचलो गर्नका लागि ल्याइएको पनि बताउनुभयो। उहाँले सरकारमा आफू मन्त्री परिषदको सदस्य रहेको नाताले प्रधानमन्त्रीको एमसीसीको धारणा मन्त्री परिषद सदस्य रहुन्जेलसम्म आफ्नो पनि धारणा भएको बताउनुभयो। नेपालमा यो पछिल्लो गठबन्धन एउटा बाध्यताको उपज के हो भने एउटा लोकतान्त्रिक व्यवस्थाभित्र एउटा राजनीतिक जुन प्रणाली स्थापित गर्यौँ त्यसको रक्षाका लागि यो चाहेर या नचाहेर बनेको गठबन्धन हो। र अरू यस्ता एमसीसी लगायतका यस्ता इस्युहरू थिए ती पहिलेदेखिका सरकारहरूले सिर्जना गरेको दायित्व हो। त्यो दायित्वमा अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छ नेपालको तर्फबाट। प्रधानमन्त्री को भयो, अर्थमन्त्री को भयो, योजना आयोगको उपाध्यक्ष को भयो, त्यसले धेरै कुराको निर्धारण चाहिँ गर्दैन, नेपालको कमिटमेन्ट हो। त्यसका प्रतिको दायित्व चाहिँ नेपाल सरकारले लिनुपर्ने भएको भएर प्रधानमन्त्रीले आफ्नो धारणा राखिरहनु भएको छ। त्यस्तै सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले एमसीसी नेपालले पारित गर्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाका अगाडि एमसीसी त्याग्ने वा गठबन्धन बचाउने भन्ने दुई विकल्प रहेको र उहाँले आफ्नो निर्णयहरू बारम्बार भनिरहेको पनि बताउनुभयो। एउटा एमसीसी पास गराउने हो कि यो सत्ता चाहिँ नबिग्रियोस् भन्ने यो अप्सन उहाँले नै रोज्नुपर्ने हो। कुन चाहिँ उहाँले रोज्नुहुन्छ। अब एमसीसी पारित गरौँ भने गठबन्धन टुट्न सक्ने सम्भावना देख्छु म।
होइन गठबन्धनलाई राख्ने हो भने एमसिसी छोड्नु पर्यो। दुईटा मध्ये एउटा मात्रै हुन सक्छ भन्ने मलाई लागेको छ। सांसद कोइरालाले अमेरिकाले सदनै एमसिसी परियोजनाको सहयोग आजसम्म कुनै देशले नदिएको र यसमा अमेरिकाको कुनै स्वार्थ नरहेको समेत दाबी गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एमसीसी जसरी पनि सदनमा लैजाने पक्षमा रहेका कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता पक्षसँग कुरा नमिले एमालेसँग सहकार्य गरेर भए पनि एमसीसी अनुमोदन गर्ने पक्षमा उभिनु भएको छ। माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी भने एमसीसीको विषयमा सडकबाट सरकारलाई खबरदारी गरिरहेको छ। सरकारमा पनि सडकमा पनि रहेका यी दुई सत्ता घटक अब सरकारबाट बाहिरिएलान् या एमसीसी अनुमोदनको पक्षमा उभिएलान् भन्ने आम चासो बनेको छ। एमसीसी सदनमा टेबल गर्ने सरकारको प्रयासमा सत्ता गठबन्धनकै दल बाधक भएर सडकमै उत्रेका छन्। यसबाट प्रधानमन्त्री शेरबहादुर देउवामाथि निकै दबाव परिरहेको छ। प्रधानमन्त्री देउवा सकेसम्म सत्ता गठबन्धन भित्रै एमसीसीको कुरा मिलाएर सदनबाट अनुमोदन गराएर पारित गर्ने पक्षमा हुनुहुन्छ। तर सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादीको ढुलमुले प्रवृत्तिले कांग्रेस रुष्ट हुँदै गएको छ। देउवाले शुक्रबार बस्ने संसद बैठकमा एमसीसी प्रस्ताव टेबल गर्न चाहे तापनि माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको आनाकानीले एमसीसी कार्यसूचीमै पर्न सकेन। पटक पटक मनाउन खोज्दा पनि दाहाल र नेपाल टसमस नभएपछि देउवाले अन्य विकल्प समेत खोज्न थाल्नु भएको छ। यसबाट दाहाल नेपाल थप सशंकित बनेका छन्। दाहाल नेपालले पटक पटक कुरा फेरिरहेको हुँदा धेरै समय नकुने कांग्रेसको तयारी छ। त्यो प्रस्ताव यहाँ संसदमा टेबल गरेको प्रस्ताव यहाँ लिएर आउँ भन्दै गर्दाखेरि प्रमुख प्रतिपक्ष दल पनि हामीलाई अहिले के सरकार हाम्रो यसमा धारणै छैन, यो कालो भए पनि ठिक छ सेतो भए पनि ठिक छ भनेर भन्छ। अनि गठबन्धन रहेको दल र आफैले सुरु गरेको प्रस्ताव यहाँसम्म आइपुग्दै गर्दाखेरि श्रावण आए भदौ भन्नुहुन्छ, भदौ आए असोज भन्नुहुन्छ। यो व्यवहार चाहिँ हामीसँग गरेको व्यवहार चाहिँ यो नेपाली कांग्रेसलाई छलछाम गर्ने व्यवहार भयो। हामीसँगको सफा व्यवहार भएन। हामीसँग चाहिँ बन्द कोठामा एउटा कुरा गरियो, अर्को दिन अर्को कुरा गरियो। अब आज पनि के कुरा गरिएको छ, 8 गते लैजाउँ, 8 गते भयो भने हामी टेबल गर्न मद्दत गर्न सक्ने अवस्था हुन्छ भनेपछि त हामीले त्यसलाई मान्ने भयौँ। ठिक छ, 6 कोठामा 8 भयो। अब फेरि 8 गते बिहान के हुन सक्ने भयो भनेदेखि होइन, अब 12 गते जाउँ। माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी प्रधानमन्त्री निवास बालुवाटार बैठकमा उपस्थिति भइरहँदा उनीहरूकै पार्टीका भातृ संगठन भने सडकमा प्रदर्शन गर्दैछन्। यो सत्तारूढ पार्टीका शीर्ष नेता तथा पूर्व प्रधानमन्त्री दाहाल नेपालले एमसीसीमा खेलेको दोहोरो भूमिका हो भन्ने विश्लेषण पनि हुन थालेको छ। यसले के प्रश्न पार्छ भने जो देशको कार्यकारी प्रमुख र महत्त्वपूर्ण तहमा रहेर मुलुक चलाए उनीहरू नै विदेशी सहायताप्रति आफै अलमलमा छन् र आफ्नो स्वार्थ हेरेर दोहोरो व्याख्या गर्न पनि पछि पर्दैनन्। एउटा मुलुकले दिने सहयोग परिचालनमा पनि यति अलमल र अस्पष्टता देखिनुले राजनीतिक दलहरूप्रति गम्भीर प्रश्न उठेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने गठबन्धन भत्काएर दाहाल र नेपालसँग बदला लिने दाउमा छँदैछन्। पछिल्ला घटनाक्रमले एमसीसीको विषयमा सत्ता गठबन्धनमा दूरी छन् बढ्दै गएको स्पष्ट देखिन्छ। प्रतिपक्षका सबै कुरालाई इग्नोर गरेर र प्रतिपक्षले जुन जायज र न्यायोचित कुराहरू उठाएको छ त्यसलाई व्यवस्था गरेर पञ्चतत्त्वको गठबन्धन जसरी चलिरहेको छ यसले मुलुकलाई केही निकास पनि दिएको छैन र यसले मुलुकलाई निकास दिने कुनै सम्भावना पनि छैन। यस्तो बेलामा प्रधानमन्त्रीको ढिलै भए पनि एउटा आइस ब्रेक भएको थियो, तर यो महाभियोगको एउटा षड्यन्त्रकारी दाउपेचका साथ जुन आयो त्यसपछि फेरि जुन संवादहीनताको अवस्था थियो त्यसलाई तोड्न हिजो उहाँ जानुभयो र सामान्यतया तिनी कुरा हुन् र संसदका राष्ट्रिय राजनीतिका कुराहरू त्यहाँ भयो। त्यही हो। गठबन्धनभित्र एमसीसी बारे नै मतभेद देखिएपछि एमसीसीले ठोस निर्णय लिन सकेको छैन। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पर्खर हेरेको अवस्थामा बसिरहँदा अब नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमसीसीलाई कुन रूप दिनुहोला? सत्ता गठबन्धनभित्र एमसीसीलाई पारित गर्नुहोला या प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग मिलेर एमसीसीलाई पारित गर्नुहोला? सबैको ध्यान केन्द्रित भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरी, काठमाडौँ।
नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले एमसीसीको विषयलाई लिएर खुला बहसको समर्थक रहे पनि अमेरिकाले हिंसा वा हिंसा भड्काउने किसिमका विचार नस्वीकार्ने बताउनु भएको छ। शुक्रबार दूतावासको आधिकारिक अकाउन्टबाट एक ट्विट गर्दै राजदूत बेरीले आफूहरू हामी वाक स्वतन्त्रता र तथ्यमा आधारित खुला बहसको बलियो समर्थक रहेको भन्दै एमसीसीको विषयमा पनि आफूहरूको धारणा पनि यही रहेको बताउनु भएको हो। साथै उहाँले एमसीसी बारे हिंसा भड्काउने विचारहरू स्वीकार्न नसकिने समेत उल्लेख गर्नुभयो। आफ्नो विचार व्यक्त गर्न पाउन लोकतन्त्रको अन्तर्निहित विषयवस्तु रहेको भन्दै राजदूत बेरीले सबैलाई आफ्नो धारणा शान्तिपूर्वक राख्न छुट हुनुपर्ने बताउनु भएको छ। एमसीसीको विषयलाई लिएर नेपालमा बहस र आन्दोलन भइरहेका बेला राजदूत बेरीको यस्तो भनाइ आएको हो। यसैबीच चीनले एमसीसी पारित गर्न अमेरिकाले नेपाल सामु दबाब दिइरहेको आरोप लगाएको छ। शुक्रबार बेइजिङमा पत्रकार सम्मेलन गरी चीनको परराष्ट्र मन्त्रालयले एमसीसी मार्फत अमेरिकाले धम्की कूटनीति सुरु गरेको आरोप लगाउँदै आफूले प्रतिरोध गर्ने चेतावनी दिएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक फेरि स्थगित भएको छ। माओवादी केन्द्रको फागुन 8 र 9 गते बोलाइएको केन्द्रीय समिति बैठक 11 दिनपछि सरेको हो। वर्तमान राजनीतिक गतिविधि र पार्टी नेतृत्वको कारण देखाउँदै माओवादी केन्द्रीय समिति बैठक पछि सारिएको जनाइएको छ। वर्तमान राजनीतिक उतार चढाव र नेतृत्वको कार्य व्यस्तताको कारण फागुन 8 र 9 गते आयोजना गरिएको पार्टी केन्द्रीय समितिको बैठक स्थगन गरी यही फागुन 20 गते निर्धारण गरिएको अध्यक्ष पुष्पकमल दाहालको सचिवालयले जानकारी दिएको छ। माओवादी केन्द्रीय समिति बैठक बस्न नसक्दा पदाधिकारी चयन हुन सकेको छैन। पदाधिकारीका साथै स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल गर्न माओवादीले केन्द्रीय समिति बैठक बोलाएको थियो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सदनबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा सत्तारूढ गठबन्धन बीचमै विमति देखिएको छ। माओवादी केन्द्र अहिले सडक सदन दुवैतिर आन्दोलित रहेको छ। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सुरु भएको छ। शुक्रबार दिउँसोदेखि विमानस्थलमा यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सुरु भएको हो। विमानस्थलमा यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सुरु भएको छ। बिहिबार साँझ थाइल्यान्डबाट एरो थाईको विमान गौतम बुद्ध विमानस्थलमा पुगेपछि शुक्रबारदेखि यान्त्रिक परीक्षण उडान सुरु भएको हो। परीक्षण उडानको क्रममा अन्य उडानहरू समेत प्रभावित भएका छन् र आगामी 10 दिनसम्म प्राविधिक परीक्षण उडानपछि नेपाल वायु सेवा निगमको विमानबाट पनि परीक्षण उडान गरिनेछ। DME लगायतका उपकरणहरूको उनीहरूले परीक्षण गर्छन् हैन। यो भनेको विमानस्थलमा विमानस्थल सञ्चालनको लागि आवश्यक पर्ने उपकरण हुन्। त्यसैको आधारबाट चाहिँ प्लेनहरू आउने जाने क्रम हुन्छ र यो परीक्षणमा ILS हैन DME लगायतका कुराहरूको पनि परीक्षण हुने भएकोले यी उपकरण दुरुस्त छन् कि छैनन् भनेर जाँच्ने प्रविधि हो र त्यो कुरा उहाँहरूले हेर्नुहुन्छ। क्यालिब्रेसन फ्लाइटमा खास गरी जहाजको उडान र अवतरणका लागि आवश्यक उपकरणहरू जडान ISLS, जहाजको स्थिति लोकेसन, सञ्चार VDOR, DMI, सञ्चार उपकरण VAHF, रेडियो HF सिस्टम, ATC कन्सोल, MAHS, VCCS, ATIS सिस्टम, अटोमेटिक वेदर अब्जर्भेसन सिस्टम गरी मुख्य 10 वटा पक्षको परीक्षण हुनेछ। हामीले यहाँ जडान गरेका कम्युनिकेसन र नेभिगेसनल सिस्टमहरू जस्तो ILS DME र VOR DME र कम्युनिकेसनहरू प्रणालीहरूको चाहिँ एज पर स्ट्यान्डर्ड काम गरेको छ कि छैन भनेर हामीले ग्राउन्ड टेस्टको कार्य पनि सम्बन्धित म्यानुफ्याक्चररका इन्जिनियरहरू अमेरिकाबाट आएका छन्, थाइल्यान्डबाट आएका छन्, क्यानका इन्जिनियरहरू छन् र त्यो ग्राउन्ड टेस्ट सँगसँगै अब हामीले चाहिँ फ्लाइट टेस्ट गरेर चाहिँ हामीले चाहिँ विमानस्थललाई उडान योग्य भयो भन्ने कुरा घोषणा गर्नको लागि एउटा अन्तिम स्टेपको रूपमा हामीले यो फ्लाइट क्यालिब्रेसन कार्य आज सुरु गरेका छौँ। आन्तरिक उडान मात्रै हुँदै आएको भैरवा विमानस्थललाई नै अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा परिणत गर्ने कामको सुरुवात भने सन् 2014 को जनवरीदेखि
भएको थियो। सन् 2017 डिसेम्बरमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिए पनि भूकम्प, ठेकेदारको ढिलासुस्ती, कोरोना महामारी लगायतका कारण ढिला सम्पन्न भएको हो। एनडीबीको सहयोगमा निर्माण गरिएको यो विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछिको नेपालको दोस्रो ठूलो अन्तर्राष्ट्रिय विमानस्थल हो। यो नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजना समेत हो। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। संघीय सरकारले गर्न खोजेको प्रहरी भर्नालाई रोक्न माग गर्दै मध्य प्रदेश सरकारले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। संघीय सरकारले प्रहरी समायोजन गर्न अनिच्छा देखाएको र प्रदेश सरकारको कार्यक्षेत्रमा रहेका अधिकारहरूलाई वञ्चित गर्दै प्रहरी भर्ना गर्न लागेको भन्दै मध्य प्रदेश सरकारले संघीय सरकारका विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको हो। शुक्रबार जनकपुरमा पत्रकार सम्मेलन गर्दै आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई मुद्दा दायर गरिएको जानकारी दिनुभयो। संघीय सरकारसँग प्रहरी समायोजनका लागि पटक पटक आग्रह गर्दा पनि समायोजन गर्नका लागि चासो नदेखाएकाले बाध्य भएर कानुनी उपचारका लागि जानु परेको उहाँले बताउनुभयो। मन्त्री शाहले सर्वोच्च अदालतमा उत्प्रेषण युक्त परमादेश समेतको मुद्दा दायर गरेको उहाँले बताउनुभयो। संविधानले दिएको प्रदेश सूचीको पहिलो नम्बरमा रहेको शान्ति सुरक्षा सम्बन्धी अधिकारलाई हामीले पाउनुपर्छ भन्ने कोणबाट र सङ्घ सरकारले र गृह मन्त्रालयले प्रदेश सरकारको कार्यक्षेत्रभित्र रहेका चाहिँ अधिकारलाई वञ्चित गर्दै धामाधम जो प्रहरी चाहिँ भर्ना गर्दैछ त्यसका रोक्नका निम्ति हामीसँग अरू कुनै बाटो रहेन। त्यसकारण हामीले सम्मानित सर्वोच्च अदालतलाई हामी डाकेका छौँ। हामी चाहिँ उत्प्रेषणयुक्त परमादेश समेतको चाहिँ हामी मुद्दा दायर गरेका छौँ। सर्वोच्च अदालतले मुद्दाको पेशी फागुन 10 गतेका लागि तोकेको मन्त्री शाहले जानकारी दिनुभयो। उहाँले अदालतले संविधानको पालना गर्न र चोरबाटोबाट गर्न लागि प्रहरी भर्नालाई रोक्ने विश्वास समेत व्यक्त गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाले मौद्रिक नीति मार्फत अटोमोबाइल्स क्षेत्रलाई अनुत्पादक क्षेत्रमा राखेकोमा आपत्ति जनाएको छ। मौद्रिक नीतिको समीक्षा गर्दै नाडा अध्यक्ष ध्रुव थापाले नेपाल राष्ट्र बैंकले अटो व्यवसायलाई अनुत्पादक भित्र राखेर सधैँ पेल्ने नीति राखेको भन्दै आपत्ति जनाउनु भएको हो। सरकारले एउटा क्षेत्रमा सुधार गर्नुपर्ने भए पनि अटोमोबाइल्स क्षेत्रको नाम उल्लेख नगरी कडाई गर्न खोजेको उहाँको गुनासो छ। अध्यक्ष थापाले एलसी मार्जिनमा ब्याजको व्यवस्था गर्न तथा कर्जाको ब्याज घटाउन माग गरिए पनि उल्टो कर्जाको ब्याज बढ्ने गरी मौद्रिक नीतिको समीक्षा भएको टिप्पणी गर्नुभयो। यो अहिलेको जुन मौद्रिक नीतिको समस्या आयो हिजो त्यसमा अब यही भनेर अटोमोबाइललाई भनेर खुलाएको त छैन। जस्तो अब टिआरले लोनमा टाइट गर्ने भनेको छ, अनुत्पादक क्षेत्रलाई र उत्पादक क्षेत्रको ब्याजको डिफरेन्स गर्ने भनेको छ। सरकारले यो अटोमोबाइललाई जहिले पनि अनुत्पादकमा लगाइरहेको छ। वास्तवमा हुनुपर्ने अनुत्पादक त थिएन। यसैले सम्पूर्ण मोबिलिटी चलिरहेको छ, उत्पादन यसैले सघाउ पुर्याएको हुन्छ। यो सहायक यो नभइकन त आखिरमा चल्थेन। अटोमोबाइल भनेपछि खालि कार मात्रै हेरेर भएन नि, यो ट्रक बस पनि हुन्, यसका सबै भेहिकल आखिर मोबिलिटी समग्र संसारको एउटा ऊ नै प्रक्रिया नै यसैबाट चलेको छ नि त। भने अनुत्पादक त थिएन। अध्यक्ष थापाले बजारमा तरलताको अभावको कारण गाडी माग भए पनि आयात गर्न नसकिएको बताउनुभयो। उहाँले आयात गरे पनि ग्राहक पाउन मुस्किल भएको उल्लेख गर्नुभयो। भेहिकल इम्पोर्ट गर्ने समस्या भइसकेको छ हैन। अहिले यो तत्कालको परिस्थिति जुन सृजना भइरहेको छ, गाडी मगाएर गाडी बेच्नलाई कस्टमर पाउन गाह्रो भएको छ। कस्टमर पाएको कस्टमरलाई गाडी बेचिसकेपछि भुक्तानी लिन गाह्रो भएको छ।
बिहिबार नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै कर्जा लगानीमा थप कडाई गरेको छ। राष्ट्र बैंकले समीक्षा मार्फत बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको ट्रस्ट रिसिट लगायतका आयात कर्जा, व्यक्तिगत कर्जा, जग्गा प्लटिङ सम्बन्धी रियल एस्टेट कर्जा, व्यक्तिगत हायर पर्चेज कर्जा तथा मार्जिन प्रकृतिको कर्जाको जोखिम भारमा पुनरावलोकन गर्ने नीति ल्याएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस। 104 वर्षे जहानिया राणा शासन अन्त्य भएको दिन 501 कैदी बन्दीको सजाय मिनाहा, 12 जनालाई आम माफी। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दोहोरो चरित्रले राजनीतिक निकासमा बाधा पुगेको विश्लेषण। प्रचण्डकै बलमा बनेको वर्तमान सरकार उनकै कारण संकटमा परेको टिप्पणी। प्रतिनिधि सभामा शुक्रबार पनि एमसीसी प्रस्ताव टेबल भएन। नेकपा एमालेको अवरोधका बीच आदिवासी जनजाति आयोगको प्रतिवेदन 77-78 पेश। अर्को बैठक आइतबार बस्ने। विश्व बैंकबाट प्राप्त हुने 18 मिलियन अमेरिकी डलर थप ऋण सहायता स्वीकार गर्ने सरकारको निर्णय। फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 हेरफेर पनि गर्ने। एमसीसीको बारेमा सहमति जुटाउने प्रयासमा छलफल गर्न बसेको सत्तारूढ गठबन्धनको बैठक आइतबार फेरि बस्ने। शनिबारको बैठकमा सहमति हुन नसकेपछि प्रयास अझै जारी। भारतको विशेष अदालतद्वारा 14 वर्ष अघि भएको श्रृङ्खलाबद्ध बम विस्फोटको घटनामा संलग्न 38 जनालाई फाँसीको सजाय, 11 जनालाई आजीवन जेल, 28 जनालाई सफाई। र आइसिसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटमा नेपालको विजयी सुरुवात। अल अमेरात क्रिकेट मैदानमा घरेलु टोली ओमान विरुद्ध नेपाल 39 रनले विजयी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।